नमस्कार जोजोलप्पा एवं स्वागतम। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति रेडियो नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू एवं प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सदाको बिहिबार चाहिँ आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेकी छु। तपाईहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ कक्षा 8 को सामाजिक अध्ययन विषयको पाठ लिएर। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? म पनि सन्चै छु। पक्कै पनि तपाईहरू सबैजना आफ्नो पाठ्य सामग्री लिएर रेडियो सेट नजिकै बसिसक्नु भएको छ र अबको 30 मिनेट हामीले छलफल गरेका विषयवस्तुहरूमा महत्त्वपूर्ण लागेका कुराहरू टिपोट गर्दै गर्नुहोला भन्दै आजको यस शैक्षिक कार्यक्रममा सक्रिय सहभागिता जनाउनको लागि हार्दिक अनुरोध गर्दछु। अब केही क्षण हामीले गत हप्ता छलफल गरेका विषयवस्तु पुनः स्मरण गरौँ है त। गत हप्ता हामीले सामाजिक नियम पाठ शीर्षकमा आधारित भई छलफल गरेका थियौँ। सामाजिक नियमको परिचय, आवश्यकता, समाजका प्रचलित नियमहरू, समाजमा सुधार गर्नुपर्ने नियमहरू जस्ता विषयमा चर्चा गरेका थियौँ। वास्तवमा एक सभ्य समाज निर्माणका लागि सामाजिक नियम महत्त्वपूर्ण रहेको र त्यसलाई सबैले पालना गर्नुपर्ने हामी सबैको नैतिक कर्तव्य भएको कुरा हामीले बुझेका थियौँ। तसर्थ सामाजिक नियमको पालना गरौँ, असल एवं सभ्य समाजको निर्माण गरौँ भन्दै अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ आज कुन दिन हो? आज डिसेम्बर 10 अर्थात् अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। संयोगवश हामीले अध्ययन गर्ने विषयवस्तुसँग आजको दिन मेल खाएको छ, किनकि आज हामी मानव अधिकार विषयक पाठ शीर्षकमा छलफल गर्न गइरहेका छौँ। तसर्थ अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सवालमा केही क्षण छोटो चर्चा गरौँ है त। हरेक वर्ष 10 डिसेम्बरमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइन्छ। सन् 1948मा संयुक्त राष्ट्र सङ्घको महासभाले मानव अधिकार घोषणापत्र पारित गरेको ऐतिहासिक दिवसको सम्झना स्वरूप यो दिवस मनाइन्छ। विश्वमा यस मानव अधिकारको घोषणापत्र नै सबैभन्दा धेरै भाषामा अनुवादित अनि प्रकाशित घोषणापत्र हो। यस घोषणापत्र 500 भन्दा बढी भाषामा अनुवादित अनि प्रकाशित छ। मानव अधिकार घोषणापत्रले हामी सबै मानवलाई सशक्तिकृत गर्दछ। मानव अधिकार हरेक मानवका लागि अपरिहार्य छ। हाम्रो साझा मानवता विश्व बन्धुत्वको जरामा आसीन्छ। समानता, न्याय र स्वतन्त्रताले मात्र द्वन्द्वलाई रोकेर शान्ति स्थापित गर्छ। जहाँ जहिले मानव मूल्यमाथि आक्रमण हुन्छ, हामी सबै जोखिममा हुन्छौँ। आफ्नो र अरूको अधिकारका लागि आवाज उठाउने गरौँ। यस्ता कुराले हामी सबैलाई मानव अधिकारप्रति सशक्तिकृत गर्दछ। अब हामी आजको विषयवस्तु मानव अधिकार विषयक पाठ शीर्षकमा छलफल गर्न गइरहेका छौँ। यस पाठको मुख्य सिकाइ उपलब्धि मानव अधिकारको उपयोग र संरक्षण गर्न सक्षम हुनु हो। यसमा हामी मानव अधिकारको परिचय, मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा भएका मानव अधिकारहरू, मानव अधिकार आयोग लगायत मानव अधिकारको क्षेत्रमा क्रियाशील संस्थाहरू, यिनै विषयहरूमा आधारित भई आज हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, मानिस चेतनशील प्राणी हो। मानिस अन्य प्राणीभन्दा फरक एवं विशिष्ट गुण भएको प्राणी अन्तर्गत पर्दछ। त्यसैले राज्यले र समाजले उप्रति गर्ने व्यवहार मानवीय मूल्य, मान्यता एवं आदर्श अनुरूप हुनुपर्दछ। शान्ति, स्वतन्त्रता र न्यायमा आधारित हुनुपर्दछ। वास्तवमा मानव अधिकार भनेको एउटा व्यक्ति मानव भएको नाताले पाउनुपर्ने अधिकार हो। के हो त? एउटा व्यक्ति मानव भएको नाताले पाउनुपर्ने अधिकार हो।
मानव जन्मिने बित्तिकैदेखि मृत्यु पर्यन्तसम्म सम्मानित र समान जीवन बाँच्नका लागि चाहिने सम्पूर्ण आधारभूत आवश्यकताहरू मानव अधिकारभित्र पर्दछ। यसलाई मानव मात्रको नैसर्गिक एवं जन्मसिद्ध अधिकारको रूपमा लिइन्छ। सबै व्यक्तिमा जन्मसिद्ध अधिकारहरू हुन्छन्। खान पाउने, बस्न पाउने, लगाउन पाउने, आफू खुसी बोल्न पाउने, विचार राख्न पाउने, हिँडडुल गर्न पाउने आदि। यस्ता अधिकारहरूलाई सर्वमान्य, नैसर्गिक, जन्मसिद्ध तथा अपरिहार्य अधिकारका रूपमा लिइन्छ। मानव अधिकारका सम्बन्धमा धेरै शब्दावलीहरूको प्रयोग गर्ने गरिन्छ। प्राकृतिक अधिकार, कानुनी अधिकार, मौलिक अधिकार, नैसर्गिक अधिकार आदि। यी सबै शब्दावलीहरू व्यक्तिका मानवीय मूल्य, मान्यता र मर्यादासँग सम्बन्धित छन्। अतः मानवीय रूपमा स्वत प्राप्त हुने अधिकारलाई मानव अधिकार भन्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, मानव अधिकार सम्पूर्ण मानवहरूको जिउने आधार एवं महत्त्वपूर्ण अधिकार हो। मानव अधिकारको अवधारणा इलेनोर रुजवेल्टले सर्वप्रथम अन्तर्राष्ट्रिय रूपमा चर्चामा ल्याएकी हुन्। यिनैको विशेष पहलमा संयुक्त राष्ट्रसङ्घले 10 डिसेम्बर 1948 का दिन मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गर्यो। यसले विश्वव्यापी रूपमा मानव अधिकारलाई सुनिश्चित गर्न र सम्वर्धन गर्न मद्दत गरेको छ। यसै दिनको सम्झनामा विश्वभर प्रत्येक वर्ष 10 डिसेम्बरलाई अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका रूपमा मनाउने गरिन्छ, जुन आज मनाइँदैछ। भाइ बहिनीहरू, मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा उल्लेखित कुराहरूको सार संक्षेप भनी तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 48 मा दिएको छ, जसमा 30 वटा अधिकारहरू उल्लेखित छन्। केही क्षण यसमा छलफल गरौँ है त। जसमा पहिलो नम्बरमा रहेको छ, सबै स्वतन्त्र जन्मन्छन् र समान छन् भन्नाले यसले मानवको स्वतन्त्रता र समानताको कुरालाई उठान गरेको छ। सबैले स्वतन्त्र र समान ढङ्गबाट जीवन जिउन पाउनुपर्छ। त्यस्तै दोस्रो मुद्दामा रहेको छ, कसैलाई पनि कुनै आधारमा विभेद गर्न पाइँदैन, अर्थात् कसैले पनि कसैलाई जात, धर्म, वर्ण, वर्ग, लिङ्ग आदिको आधारमा भेदभाव गर्न पाइँदैन। त्यस्तै गरी तेस्रो मुद्दामा रहेको छ, सुरक्षित रूपमा बाँच्न पाउने अधिकार। सुरक्षा हरेक व्यक्तिको लागि महत्त्वपूर्ण कुरा हो। व्यक्ति जहाँ रहे पनि सुरक्षित रूपमा बाँच्न पाउनुपर्छ। व्यक्तिको सुरक्षाको जिम्मा परिवार, समाज र राष्ट्रमा हुन्छ। सुरक्षित जीवन मात्र सुखी एवं खुशीपूर्ण हुन सक्छ। त्यस्तै गरी चौथोमा रहेको छ, दासत्व विरुद्धको अधिकार। दासत्व एक अमानवीय व्यवहार हो। यसले मानिसको स्वतन्त्रता हनन हुन्छ। तसर्थ हरेक मानवमा दासत्व विरुद्धको अधिकार रहेको हुन्छ। पाँचौं, यातना विरुद्धको अधिकार। कसैलाई पनि शारीरिक, मानसिक एवं अन्य कुनै पनि प्रकारको यातना दिन पाइँदैन। कसैले कसैलाई यातना दिनु अमानवीय व्यवहार हो। त्यस्तै गरी छैठौं, मानिस जहाँ भए पनि अधिकार समान हुन्छ। यो भन्नाले मानव अधिकार सबै मानवलाई प्रदान गरिएको अधिकार हो। चाहे एसिया, अफ्रिका, युरोप वा विश्वको जुनसुकै कुनामा रहे पनि मानिसले पाउने अधिकार समान हुन्छ। त्यस्तै गरी सातौंमा रहेको छ, कानुनको अगाडि सबै समान छन् भन्नाले कुनै पनि राष्ट्रको सर्वोच्च कानुन संविधान हो। कानुनको अगाडि जुनसुकै धर्म, लिङ्ग, वर्ण, वर्ग, जातिका मानिस हुन्, सबै समान हुन्छन्। त्यस्तै गरी आठौंमा रहेको छ, कानुनद्वारा अधिकार संरक्षण भन्नाले मानवका हरेक अधिकार कानुनद्वारा संरक्षित हुन्छन्। त्यस्तै गरी नवौंमा
बिना कसुर थुनामा राख्न नपाइने र देश निकाला गर्न नपाइने। अर्थात् कुनै पनि व्यक्तिको कसुर प्रमाणित नभएसम्म थुनामा राख्न पाइँदैन र देश निकाला गर्न पाइँदैन। त्यस्तै गरी 10औँमा कानुनी उपचारको अधिकार। कुनै पनि मानव अधिकार हनन भएको खण्डमा न्याय प्राप्तिको लागि मानिसमा कानुनी उपचार पाउने हक हुन्छ। 11औँमा रहेको छ कसुर प्रमाणित नभएसम्म निर्दोष मानिने। कुनै पनि घटनामा कसुरदारलाई उक्त कसुर प्रमाणित नभएसम्म दोषी मान्न पाइने छैन। अर्थात् कसुर प्रमाणित भए पश्चात मात्र दोषी मानिनेछ। त्यस्तै गरी 12औँमा रहेको छ गोपनीयताको अधिकार। हरेक मानिसमा आफ्नो व्यक्तिगत कुरा गोप्य राख्ने अधिकार हुन्छ। यो कुरा गोपनीयताको अधिकारभित्र पर्दछ। त्यस्तै गरी 13औँमा देशभित्र आवत जावतमा स्वतन्त्रता। अर्थात् हरेक मानिसलाई आफ्नो देशको सीमाभित्रका ठाउँहरूमा स्वतन्त्र रूपमा आवत जावत गर्न पाउने अधिकार हुन्छ। त्यस्तै गरी 14औँ बुँदामा रहेको छ आफू सुरक्षित हुन जहाँसुकै जान पाउने। जहाँ मानिसले आफू सुरक्षित महसुस गर्छ त्यहाँ जान पाउने। अर्थात् आफ्नो सुरक्षाको निम्ति जहाँसुकै जान पाउने अधिकार मानिसमा हुन्छ। 15औँमा रहेको छ नागरिकताको अधिकार। हरेक मानिसलाई कुनै न कुनै देशको नागरिक भएर नागरिकता ग्रहण गर्ने अधिकार हुन्छ। त्यस्तै गरी 16औँमा विवाह गर्ने र परिवार बसाउन पाउने अधिकार। विवाह गर्ने र परिवार बसाउने कुरामा व्यक्तिको स्वतन्त्रता हुन्छ। यसमा कसैले रोकटोक गर्न पाउने छैन। त्यस्तै गरी अर्को 17औँमा आफ्नो सम्पत्तिमाथिको अधिकार। हरेक मानिसलाई काम गरेर सम्पत्ति आर्जन गर्ने र उक्त सम्पत्ति उपभोग गर्ने अधिकार हुन्छ। उक्त सम्पत्तिमाथि कसैले हक दाबी गर्न पाउँदैन। त्यस्तै गरी 18औँमा रहेको छ धार्मिक स्वतन्त्रता। मानिसले आफ्नो चाहना एवं इच्छा बमोजिम जुनसुकै धर्म अवलम्बन गर्न पाउने स्वतन्त्रता हुन्छ। यही नै धर्म अवलम्बन गर्नुपर्छ भनी कोही कसैले पनि दबाब दिन पाउँदैन। त्यस्तै 19औँमा रहेको छ अभिव्यक्ति स्वतन्त्रता। अभिव्यक्ति स्वतन्त्रता भन्नाले आफ्नो मनमा लागेका विचारहरू स्वतन्त्र रूपमा अभिव्यक्त गर्न पाउने हक हो। यसमा आफूलाई सत्य लागेको विषय र न्यायको पक्षमा आवाज उठाउन पाइनेछ। आफूलाई इच्छा नलागेको कुरा, कसैले गरेको गलत काम र नराम्रा कुराहरूको विरोध गर्न पनि पाइनेछ। आफ्नो विवाह, भविष्य, पढाइ र स्वतन्त्रताको विषयमा व्यक्तिगत निर्णय दिन पाइनेछ। तर प्रत्येक व्यक्तिले आफ्नो अभिव्यक्तिको अधिकार प्रयोग गर्दा कर्तव्यलाई भुल्नु हुँदैन। अभिव्यक्ति गर्ने क्रममा कसैलाई बाधा पुग्ने गरी चिच्याउने, गाली गर्ने, फोहोरी शब्द प्रयोग गर्ने, बेइज्जत गर्ने तथा अरूलाई असर पर्ने गरी बोल्न पाइने छैन। विद्यार्थी भाइ बहिनीहरू, अभिव्यक्ति स्वतन्त्रताको कुरा अभ्यासमा पनि भएको र यो चाहिँ हाम्रो परीक्षाको दृष्टिले पनि महत्त्वपूर्ण भएको हुँदा मैले अलिक विस्तृतमा भने यसलाई महत्त्व दिएर अध्ययन गर्नु होला है त। त्यस्तै गरी अर्को रहेको छ 20औँ बुँदामा भेला र सङ्गठित हुने अधिकार। समाजमा विभिन्न काम कारबाहीहरू सम्पन्न गर्न मानिसहरू भेला हुनु र सङ्गठित हुनु अति आवश्यक हुन्छ। यसरी भेला र सङ्गठित हुने अधिकार प्रत्येक मानवमा रहेको हुन्छ। त्यस्तै गरी 21औँ बुँदामा रहेको छ मत दिने अधिकार। विश्वका अधिकांश शासन प्रणाली जनताको मतद्वारा निर्धारण गरिन्छ। त्यसैले राज्यको स्वच्छ एवं न्यायपूर्ण शासन प्रणालीका निम्ति हरेक मानिसमा मत दिने अधिकार हुन्छ। त्यसै गरी 22औँ बुँदामा रहेको छ सामाजिक सुरक्षाको अधिकार। समाजमा विभिन्न खालका मानिसहरू हुन्छन्, जस्तै अपाङ्ग, महिला, दलित, पिछडिएका क्षेत्र जस्ता सेवा सुविधाबाट वञ्चित नागरिकहरू प्रशस्त हुने गर्दछन्। यी सबैको हितको कार्य गर्न सामाजिक सुरक्षाको अधिकार रहेको छ।
त्यस्तै गरी 23औं बुँदामा काम र न्याय ज्यालाको अधिकार। हरेक मानिसले काम गर्न पाउने र काम गरे अनुरूप न्याय ज्याला पाउने अधिकार मानिसमा हुन्छ। त्यस्तै गरी 24औं बुँदा रहेको छ निश्चित समयको कामपछि विश्राम र मनोरञ्जन गर्न पाउने अधिकार। काम गरेपछि केही समयमा विश्राम र मनोरञ्जन लिन पाउने अधिकार यस अन्तर्गत पर्दछ, जुन मानिसको शारीरिक, मानसिक एवं संवेगात्मक स्वस्थता एवं विकासको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यस्तै 25औं बुँदामा रहेको छ घाँस बास र अशक्तहरूको लागि हेरचाहको अधिकार। सबै मानिसमा घाँस बासको अधिकार हुन्छ। त्यस्तै यदि अशक्त भएमा उचित हेरचाह र संरक्षण पाउने अधिकार हुन्छ। 26औं बुँदामा रहेको छ शिक्षाको अधिकार। कोही पनि मानिस शिक्षाबाट वञ्चित हुन नपरोस् भनी हरेक मानिसका लागि शिक्षाको अधिकार रहेको छ। 27औं बुँदामा आफ्नो सिर्जनाको प्रतिलिपि अधिकार। यस अन्तर्गत मानिसले आफूले सिर्जना गरेका कुराहरूमा प्रतिलिपिको अधिकार रहेको हुन्छ। यसलाई इङ्ग्लिसमा राइट टु इन्टेलेक्चुअल प्रपर्टी पनि भनिन्छ। त्यस्तै गरी 28औं बुँदामा रहेको छ मानव अधिकारको उपभोग। हरेक मानिसमा सबै खालको मानव अधिकारको उपभोग गर्ने अधिकार हुन्छ। त्यस्तै गरी 29औं बुँदामा रहेको छ अरूको अधिकारको हनन नगर्ने दायित्व। आफूले अधिकार प्रयोग गर्दा अरूको अधिकारको हनन नगर्ने दायित्व पनि मानव अधिकारभित्र पर्दछ। अन्तिममा 30 नम्बर बुँदामा रहेको छ मानव अधिकार उल्लङ्घन नगर्ने। मानव अधिकार उपयोगसँगै मानव अधिकार उल्लङ्घन नगर्ने दायित्व पनि उत्तिकै महत्त्वपूर्ण मानव अधिकार हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा उल्लेखित 30 वटा अधिकारहरूको बारेमा सार संक्षेपमा अध्ययन गर्यौं। अब नेपालमा मानव अधिकारको अवस्था कस्तो छ केही क्षण छलफल गरौँ है त। नेपालमा मानव अधिकारको अवस्था निराशाजनक रहेको छ। मानिसहरू अधिकार खोज्ने तर कर्तव्य पालना नगर्ने, अधिकारको दुरुपयोग गर्ने, कानुनको उल्लङ्घन गर्ने प्रवृत्ति, जवाफदेहिता र उत्तरदायित्वको अभाव भएको, आपराधिक गतिविधिहरू अर्थात् आपराधिक घटनाहरू बढ्दै गएको, राजनीतिक दलहरूमा प्रतिबद्धताको कमी भएको, यस्ता समस्याको कारण नेपालमा मानव अधिकारको अवस्था त्यति राम्रो भएको पाइँदैन। त्यसैले नेपाल सरकारले राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरेको छ, जसले मानव अधिकारको सुनिश्चितताको निम्ति काम गर्दछ। राष्ट्रिय मानव अधिकार आयोगले के कस्तो कामहरू गर्छ त केही क्षण छलफल गरौँ है त। राष्ट्रिय मानव अधिकार आयोगले कुनै पनि व्यक्ति वा समूहको मानव अधिकार उल्लङ्घन वा त्यसको दुरुत्साहन भएको जानकारीमा आएको खण्डमा त्यस्ता विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारबाही गर्न सिफारिस गर्ने, अर्थात् मानव अधिकार उल्लङ्घन भएको जानकारी आएको विषयमा छानबिन अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न सिफारिस गर्दछ। त्यस्तै गरी अर्को काम रहेको छ मानव अधिकार उल्लङ्घन हुनबाट रोक्ने जिम्मेवारी भएको पदाधिकारीले आफ्नो जिम्मेवारी पूरा नगरेमा वा जिम्मेवारी पूरा गर्न उदासीनता देखाएमा पदाधिकारी उप विभागीय कारबाही गर्न सम्बन्धित अधिकारी समक्ष सिफारिस गर्ने। जिम्मेवारी व्यक्तिले अथवा पदाधिकारीले आफ्नो जिम्मेवारी पूरा नगरेमा वा जिम्मेवारी पूरा गर्न उदासीनता देखाएमा त्यस्तो पदाधिकारी उप विभागीय कारबाही गर्नको लागि सम्बन्धित अधिकारी समक्ष सिफारिस गर्ने गर्दछ। त्यस्तै गरी मानव अधिकारको चेतना अभिवृद्धि गर्न नागरिक समाजसँग समन्वय र सहकार्य गर्ने गर्दछ। रेडियो, टिभी
पत्रपत्रिका, पुस्तक, पोस्टर, विभिन्न गोष्ठी तथा कार्यक्रमहरू मार्फत जनतामा जनचेतना जगाउने गर्दछ। त्यसै गरी मानव अधिकारसँग सम्बन्धित कानुनहरूको आवधिक रूपमा पुनरावलोकन गर्ने तथा त्यसमा गर्नुपर्ने सुधार तथा संशोधनका विषयमा नेपाल सरकार समक्ष सिफारिस गर्ने गर्दछ। त्यसै गरी अर्को काम भनेको मानव अधिकार आयोगले गरेको निर्देशन पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम कानुन बमोजिम सार्वजनिक गरी मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राख्ने गर्दछ। त्यस्तै गरी अर्को काम भनेको मानव अधिकार हनन भएका घटनाहरू सम्बन्धमा सरकारलाई प्रतिवेदन बनाएर बुझाउने काम पनि राष्ट्रिय मानव अधिकार आयोगले गर्दछ। राष्ट्रिय मानव अधिकार आयोगले गर्ने कार्यहरू सम्बन्धमा बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू। मानव अधिकार संरक्षण एवं सम्वर्धनका लागि नेपालमा काम गर्ने अन्य संस्थाहरू पनि छन्, जस्तै एमनेस्टी इन्टरनेसनल, इन्सेक, इन्हुरेड यस्ता संस्थाहरूले नेपालमा मानव अधिकारको क्षेत्रमा काम गर्दै आएका छन्। यस्ता अन्य संस्थाहरूको कार्य एवं भूमिकालाई पनि खोजी गरी अध्ययन गर्नुहोला। मानिसहरूले मानव अधिकारको प्राप्ति गरे पश्चात मात्र मानवको विकास एवं समृद्धि हुनेछ, दिगो विकासको सुनिश्चितता हुन्छ र देश नै समृद्ध बन्नेछ। तसर्थ हामी सबै मानव अधिकार प्राप्तिमा सजग हुनुपर्दछ। आफ्नो मात्र होइन, अरूको पनि मानव अधिकार प्राप्तिका लागि आवाज बुलन्द पार्न सक्नुपर्छ है त भाइ बहिनीहरू। आज हामीले मानव अधिकार पाठ शीर्षकमा छलफल गरेका विषयवस्तुहरूमा पक्कै पनि प्रश्न हुनुभयो होला। यसमा अझ प्रश्न हुनका लागि अन्य थप सामग्री अर्थात् अन्य थप सन्दर्भ सामग्रीहरू नेट इन्टरनेटको प्रयोग गरी अध्ययन गर्नुहोला। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। तयार हुनुहुन्छ नि? ल, 1 नम्बरमा लेख्नुहोस् त। मानव अधिकार भन्नाले के बुझ्नुहुन्छ? मानव अधिकार भन्नाले के बुझ्नुहुन्छ? राष्ट्रिय मानव अधिकार आयोगले गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। राष्ट्रिय मानव अधिकार आयोगले गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। त्यसै गरी नम्बर 2 मा लेख्नुहोस्, अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत के पर्छन् उल्लेख गर्नुहोस्। अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत के पर्छन् उल्लेख गर्नुहोस्। सबैजनाले गृह कार्य टिपुट गरेर भ्याउनु भयो नि? ल त विद्यार्थी भाइ बहिनीहरू, आजलाई पनि हाम्रो निर्धारित समय सकिएको छ। तपाईहरूको आजको सक्रिय सहभागिताको लागि धन्यवाद। अर्को हप्ता बिहिबार पुनः उपस्थित हुने नै छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।